द्याट्स वाइ अलिकति हाम्रो गीतहरू पनि ठ्याक्कै के यो गीतपछि यो गीत बज्यो भने जस्तो हुन्छ कि कसैलाई त्यो हुन्छ नि ठ्याक्कै एउटै खालके एउटै फ्लोमा जाँदैन कहिले अब हुन्छ नि ब्यान्ड मेम्बर्सहरू छुट्टिनेदेखि लिएर सुरुमै ब्यान्ड मेम्बर्सहरू जब अस्ट्रेलिया युएसले खाइदिन्छ क्या हाम्रो यो म्युजिसियनहरूलाई हुन्छ नि अनि त्यहाँदेखि त्योदेखि लिएर बिचमा पर्सनल प्रब्लम्सहरू हुन्छ नि कसैको कलरको कलर अहिले चाहिँ खासमा पर्पल थियो अनि फेड भएर अहिले ब्लुइस ग्रिनिस भएको छ कहिलेकाहीँ मोनिटरै चल्दैन कहिलेकाहीँ के चलेर हुँदैन कहिलेकाहीँ के बत्ती मिमिरा हुन्छ होइन के भइरहेको हुन्छ बट वी युज टु इट क्या अब होइन बत्ती गयो भने नि अकुस्टिक हानिदिइहाल्ने होइन अब होइन हानिदिइहाल्ने ड्रम सोलो हो अस्ति पनि त्यसै गरिहाल्ने होइन हानिदिइहाल्छ ड्रम सोलो हानिदिइहाल्छ अनि अब केही साउन्ड चलेन भने पनि वी युज टु इट क्या अब नसुनिकन बजाइदिन्छ केटाहरूले आजकल त होइन Welcome to the Rock Show with ASM. Another episode, another story, and another fascinating human being. आज हामीसँग हुनुहुन्छ पहिलो बत्ती मुनिको vocalist and rhythm guitarist. Can I call you rhythm? Yeah, of course. Yeah, okay. Mr. Rochak Dahal. Rochak, my brother. Thank you. Always a pleasure having you here, man. Thank you, man. This is how we do. We just go in the flow. Yeah. It's been a long time since you came back to the show. Last time कहिले आउनु भएको थियो? सायद 1.5 वर्ष भयो कि है 1.5 वर्ष भयो सो इन द्याट त्यो 1.5 वर्षको स्प्यानमा चाहिँ यु रिलिज योर एल्बम या यु टुर्ड अराउन्ड नेपाल यस यु मेड ब्युटिफुल म्युजिक हाउ डज इट फिल इट फिल्स गुड टु बी इन दिस स्पेस आई गेस 2 वर्ष अगाडि जस्तो फर्केर हेर्दाखेरि अब अहिले यहाँसम्म आइपुगिसक्यो होइन अब त्यो अहिले जुन काम गरिरहेछौँ हामीले अब अहिले अझै अरू गीतहरू गरिरहेछौँ त्यो स्पेस नै अब त्यो क्रिएटिभ स्पेस नै एकदम रमाइलो छ क्या त्यो त्यति बेला हुँदाखेरि अब सबै चिज मिलाउनु पर्छ धेरै चिज अहिले चाहिँ अब अलिकति इजिली मिलिरहेको हुन्छ सो त्यो एउटा फ्लो पनि एकदम राम्रो छ सो इट्स अ गुड स्पेस टु बी इन भेरी भेरी गुड I'm very happy for you. म र रोचक we know each other before music as well. Of course. We've known each other for 8 years I think now. 2012? Yeah, 2013 right? We used to be my coordinator. I used to be a writer. Yes. It's a wild life, man. Yeah, it's wonderful to think about it. Making your own music, making your own songs. I remember when you quit ECS and त्यति बेला चाहिँ you came and I asked you के गर्न लाग्यो यार अब रोचक you said म त अब गीत गाउँछु I'm like what तिमी गीत गाउँछौ yeah I sing songs like you never told me you sing songs and that's how I found out that you sing songs on the last day when you left. Yeah. So now looking back at everything that you've done I can say I'm very proud of you. Thank you, and brother. You've done really really well, man. Thank you. After the first album, let's pick it up from there. I think the last interview that you can check out has everything till leading up to the album. Astir, the songs that you made YouTube ma gayo, YouTube ma त्यसको views, streams haru sabai kuraharu बढ्यो. Did you see this coming? Did you see people accepting your music, or was it more of a let's see what just happens? It was कस्तो भन्ने होप चाहिँ पक्कै हुन्छ होइन मान्छेले सुनिदियोस् होपफुली राम्रो रेस्पोन्स आओस् भन्ने होप चाहिँ हुन्छ तर त्यो होपलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ बनाइएको चाहिँ थिएन हामीले एज अ ब्यान्ड नै काम गर्दाखेरि सुरुमै हामीले के डिसाइड गर्यौँ भने we're here to make what we want होइन द्याट्स वाइ अलिकति हाम्रो गीतहरू पनि ठ्याक्कै के यो गीतपछि यो गीत बज्यो भने जस्तो हुन्छ कि कसैलाई त्यो हुन्छ नि ठ्याक्कै एउटै खालके एउटै फ्लोमा जाँदैन किनभने त्यो हामीलाई जे मन लाग्यो नि ज्याम सेसनमा बसेर वा हामीलाई जे क्रिएट गर्नु मन लाग्यो हामी त्यही बजाइदिन्छौँ अनि अब कोही मान्छेलाई राम्रो लाग्छ कोही मान्छेलाई कुनै गीत राम्रो लाग्छ कोही मान्छेलाई अरू गीत राम्रो लाग्छ त्यो अब सुन्ने मान्छेको चोइस हो नि त त्यो इट्स आउट अफ आवर कन्ट्रोल अनि हाम्रो कन्ट्रोलभन्दा बाहिर भएको चिजलाई वाइ बदर अबाउट इट होइन टाउको दुखाएर काम छैन नि त सो हामी चाहिँ हामी सुरुमै इट्स नट अबाउट बिङ बिग होइन इट्स अबाउट कन्टिन्युसली क्रिएटिङ वाट वी वान्ट भन्ने खालके नै हाम्रो सोच थियो अनि त्यो अहिलेसम्म गर्न पाइरहेछ नि विच इज
ब्रिलियन्ट क्या अनि त्यो कुराको लागि चाहिँ अब जसले हेरिदिनु भयो उहाँहरूको सपोर्ट चाहियो नि त अनि त्यो सपोर्टले गर्दा पनि अहिले चाहिँ हामी अब त्यो हुन्छ नि अहिले जुन क्रिएट गर्न मन लाग्छ हाम्रो लागि स्पेस छ किनभने आफ्नै एउटा प्लेटफर्म भइसक्यो थोरै निश मान्छेहरूले सुनिरहनु भएको छ अनि कुनै चिज क्रिएट गर्दाखेरि एक्सपेरिमेन्ट गर्नलाई हिचकिचाउनु पर्दैन क्या अनि जे पनि लेख्ने जे पनि म्युजिक ट्राई गर्नु पायो क्या नि त्यसपछि अनि त्यो भएर चाहिँ इट्स गुड सुरुमा त्यो नसोचे पनि अब अहिले चाहिँ अब इट डजन्ट म्याटर अहिले त झन् there's less inhibition अब चाहिँ यो ट्राई गर्न गरौँ न इनहिबिसन चाहिँ खासमा पहिला पनि झन् कम थियो जस्तो लाग्छ हैन जस्तै झन् पहिला इन सम वेज चाहिँ हो हैन किनभने अब जस्तै पहिला चाहिँ कस्तो भने कसैले चिनेको पनि छैन हैन जे निकाले पनि पाइयो नि त को हो भन्ने कसैलाई थाहा पनि छैन आफूलाई पनि थाहा छैन हैन अनि त्यो भएपछि जे निकाले पनि त्यो इट्स जस्ट अस हुन्छ नि जस्ट अस ट्राइङ टु डु वाट एभर वी वान्ट हैन अनि अहिले चाहिँ एटलिस्ट सम पिपल भएपछि कहिलेकाहीँ चाहिँ छाट्टै त्यो सोच चाहिँ आइहाल्दो रहेछ क्या हामीले चाहिँ यो गरिरहेछौँ सायद अलिकति हेभी गर्ने हो कि नगर्ने हो त भन्ने खालको त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँले चाहिँ डिस्कसन भइरहेको हुन्छ ब्यान्डमा हुन्छ नि मेबी अलिकति यसलाई चाहिँ हेभियर साइडमा ढकेलौँ वा अलिकति यसलाई चाहिँ लाइटर साइडमा ढकेलौँ भन्ने खालको त्यो चाहिँ एउटा भ्यू पोइन्ट इनोभेसन नै नभनौँ त्यसलाई कहिलेकाहीँ त्यो एउटा फ्लो चाहिँ हुँदो रहेछ सोचमा चाहिँ आइहाल्दो रहेछ त्यो चाहिँ अहिले इट्स अ गुड थिङ टु आई गेस यु फिल रिस्पोन्सिबल टुवर्ड्स योर म्युजिक the music that you're making with Pahenlo Batti Muni, how would you, like, what name would you give it? Sorry, yeah, what name would you give it? I like to call it folk rock. अब हो यस्तै हो क्या यो चाहिँ होइन अब सुन्ने मान्छेले के भन्नुहुन्छ त्यही हो जस्तो लाग्छ मेन चाहिँ हामीलाई अनि अहिले अब कहिलेकाहीँ यो पोर्टफोलियोमा लेख्दाखेरि एन्सर गर्दाखेरि चाहिँ जनर भन्नुपर्ने हुन्छ क्या अनि ठ्याक्कै जनर डिसाइड गर्ने हामीलाई चाहिँ डिफिकल्ट भयो किनभने यसो भयो हामीले चाहिँ गीतहरू बनाउँदाखेरि चाहिँ कस्तो भने जनर बेस्ड होइन इमोसन बेस्ड गीत गरौँ होइन समटाइम्स वी फिल एङ्ग्री समटाइम्स वी फिल भेरी ग्रेटफुल टुवर्ड सम वान समटाइम्स वी फिल लाइक वी ब्रोकन वी स्याड होइन त्यो हजारौँ भावनाहरू छन् नि त हजारौँ इमोसन्सहरू छ अनि त्यो इमोसन्सहरूलाई केलाउँदाखेरि गीत जब आउँछ त्यसलाई किन जनर बाउन्ड गर्ने इमोसन्स कहाँ जनर बाउन्ड हुन्छ त होइन त्यो त सेन्सलेस कुरा हो नि इमोसनलाई जनर बाउन्ड गर्ने अरे क्या अब त्यो हुन्छ नि त्यही भएर हामीले गीत लेख्दा नि कुनै चाहिँ अलिकति हेभियर साइडमा आउँछ कुनै एकदम सफ्ट साइडमा आउँछ कुनै एकदम क्वाइटर हुन्छ अनप्लग्ड खालके पनि हुन्छ कुनै त्यो चाहिँ त्यही भएर जनर फोकस चाहिँ नभएको तै पनि भन्दाखेरि हामीले भनिदिन्छ मान्छेलाई एक्सपेरिमेन्टल रक हो भनेर किनभने रक बेस त छ होइन अब नर्मल रक बेस हो अनि एक्सपेरिमेन्ट गरेर एक्सपेरिमेन्ट रक कहिलेकाहीँ फोक आउँछ कहिलेकाहीँ प्रोग्रेसिभ आउँछ कहिलेकाहीँ अब इन्डी खालके आउँछ वाट एभर इट कम्स क्या अब यो प्रिचिङ टु द क्वायर म्यान व्हेन दे आस्क मी व्हाट जनर इज एएसएम आई टेल देम द जनर इज ASM. I have nothing to say. There's songs on Rag Desh, there are songs like Monster Becomes, so you know what to do. But I think that gives you freedom. Yeah. To go wherever you want. In the future as well, I think. This whole experience of being in a band, like we were talking about college bands before. At least Hamro generation, we always wanted to be in a band, you know. Yeah. Like more than being a solo singer-songwriter, we just wanted that brotherhood and touring together. And it's good to see ki Hamro like fellow friends like Elements Bhayo and other friends are just coming up together. This scene that we were talking about, how do you feel to exist in this scene, particularly when there's different kind of music that's going across the board? Do you think are we getting lost in the shuffle somewhere? Are there too many bands, or do you think it's great as many bands as there are? मलाई चाहिँ जति धेरै आर्टिस्ट भयो त्यति राम्रो हो जस्तो लाग्छ खासमा त्यो देयर इज नो सच थिङ एज कल्ड मोर आर्टिस्ट क्या त्यो त हुनै हुँदैन के यो वर्ल्डमा द वर्ल्ड निड्स मोर आर्टिस्ट होइन अनि जति आर्टिस्ट भयो त्यो चाहिँ म्याग्निफिसेन्ट हो किनभने अब जस्तै हामीले एज एन आर्टिस्ट पनि कस्तो हुन्छ भने एउटा आफ्नो क्रिएटिभ स्पेस हुन्छ तर क्रिएटिभिटीको नि काहीँ लिमिट्सहरू हुन्छ क्या अनि त्यो लिमिट्सहरू क्रस गर्नलाई चाहिँ यु निड पिपल अराउन्ड यु क्या अनि द सिन भनौँ न अनि अरूले के गरिरहेछ त वाट आर दे डुइङ अनि वाट इज वर्किङ फर देम अनि हाउ डु आई हुन्छ नि
what is the energy between these हुन्छ नि त्यो multiple artists that we're working together or seeing together or meeting and talking together हुन्छ नि त्यो कस्तो हुन्छ त्यो एनर्जीले आफूलाई के इन्स्पायर गर्छ त्यो एउटा क्रिएटिभिटी कहिलेकाहीँ ब्लक हुँदा वा अब एउटा लिमिट हुँदा त्यसलाई खोल्नलाई पनि दिस सिन इज भेरी इम्पोर्टेन्ट अनि मलाई चाहिँ यो सिनमा अहिले चाहिँ एकदमै राम्रो भइरहेछ जस्तो लाग्छ कि स्पेसली बिकज अफ द independence of the artist के because of especially because of the internet भनौँ न यो 2010 को डिकेड चाहिँ हाम्रो यो 20 सम्म अहिलेसम्म आइपुग्दा चाहिँ म्यासिभली इन्टरनेटले गर्दा बुम भएको छ क्या किनभने गएर रेकर्ड लेबल्सहरूलाई नमस्ते भन्नु पर्दैन रेडियो टिभीहरूलाई नमस्ते भन्नु पर्दैन मेरो गीत बजाइदिनुहोस् म तपाईँलाई यति पैसा दिन्छु वा अब त्यस्तो केही पनि भन्नु परेन हुन्छ नि प्लिज हुन्छ नि होइन त्यस्तो कहिले पनि त्यो हुन्छ नि एकजना एउटा प्लेटफर्ममा डिपेन्डेन्ट हुनु परेन अब युट्युब साउन्ड क्लाउडहरूले के प्लेटफर्म दिएको छ भने मैले घरमै बसेर बनाएको गीत दुनियाँभरको मान्छेले सुन्ने अपर्च्युनिटी छ सुन्छ सुन्दैन अर्को ठाउँमा छ तर अपर्च्युनिटी क्रिएट भयो नि त त्यसले गर्दा आर्टिस्टहरूलाई एकदमै फ्रिडम भयो क्या त्यो फ्रिडमले कहिलेकाहीँ अब हुन्छ नि सिट पनि निकाल्छ अफकोर्स होइन त्यो आफ्नै ठाउँमा छ तर त्यो कुरालाई नेगेटिभली सोच्नु चाहिँ हुँदैन किनभने त्यसले त्यो फ्रिडमले गर्दाखेरि नै यतिको बुम भएको अनि मलाई त यो सिन चाहिँ एकदमै इम्पोर्टेन्टै छ जस्तो लाग्छ कि खासमा It's become more democratic. Yeah. You whatever you like you can listen to that. Yeah. You don't have to wait for MTV, VH1, Image Channel. हो नि कुर्नु पर्दैन परेन नि हो नि And I think that's a good space to be in as Yeah. well. Speaking of which sorry coming out with an album. It's a painstaking process. Oh yeah, man. Yeah, tell me about it, man. Tell me about it. It's a painstaking process. How was your the lead up to the launch in Moksha that you did? How was the whole process? Were you done by the time that was coming? Were you just emotionally drained, or was it like riding a wave right up to the point of the launch? No, त्यो डन चाहिँ हुँदै भएन कस्तो भयो भने अस्थिरको एल्बम अस्थिरको नाम राख्नुको कारण पनि वी स्टार्टेड एट 2015 डिसेम्बर 2016 सम्म वी लिटरली ह्याड अल द सङ्ग्स के खासमा होइन बट कहिले अब हुन्छ नि ब्यान्ड मेम्बर्सहरू छुट्टिनेदेखि लिएर सुरुमै ब्यान्ड मेम्बर्सहरू जब अस्ट्रेलिया युएसले खाइदिन्छ क्या हाम्रो यो म्युजिसियनहरूलाई हुन्छ नि अनि त्यहाँदेखि त्योदेखि लिएर बिचमा पर्सनल प्रब्लम्सहरू हुन्छ नि कसैको ग्रान्ड प्यारेन्ट्सहरू पासिङ अवे हुन्छ नि बिमारी पर्नेदेखि लिएर लभको खुट्टा भाँचिनेदेखि लिएर हुन्छ नि त्यो सबै प्रोसेसहरू यस्तो अप्स एन्ड डाउन्स भयो होइन त्यो अपहिवल भयो क्या अनि यस्तो स्मुथ भएन अनि त्यही भएर अनि एल्बमको नाम पनि त्यो प्रोसेसलाई एउटा ट्रिब्युट जस्तो अस्थिर भयो क्या एकदमै त्यो प्रोसेस पनि अनि लिडिङ अप टु इट हामीले सोचेकै त्यही थियो क्या खासमा हामीले एल्बम लन्च गर्दाखेरि मान्छेहरूले सुन्न आइदियोस् हुन्छ नि हाम्रो एल्बम ल है भन्ने होस् अनि म्यासिभ भयो क्या हुन्छ नि हामीले सोचेकै भन्दा ठुलो भयो क्या अब हुन्छ नि त्यहाँ हलमा अब अड्दा पनि अड्दैन बाहिर सबै कोचेर बसिरहेछ होइन त्यो अब अनि एकदम ब्युटिफुल भयो क्या सायद त्यत्रो मान्छेहरू हाम्रो एल्बम सुन्न आउँदो रहेछ भन्ने हुन्छ नि त्यो हामीलाई त्यहाँसम्म हामी त अब वर्क भइरहेको थियो हुन्छ नि म्यानेज गर्नुपर्छ अर्गनाइजिङ सबै आफैले गरिरहेछ होइन प्रिन्टिङदेखि लिएर अब फ्लायर पनि प्रिन्ट गराएछ एडभर्टाइजमेन्ट पनि गराएछ मान्छेहरूलाई बेचे पनि छ होइन अनि त्यो सबै भेन्यू साउन्ड हुन्छ नि त्यो लुगा सबै गर्नु परिरहेछ नि त अनि त्योमा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्ने थाहा हुँदैन तर त्यहाँ आएपछि एकदम सर्डियल हुँदो रहेछ कि ए ल we're here है फाइनली we're here भनेर त्यो इट्स नेभर डन म्यान इट्स नेभर डन त्यो हुन्छ नि त्यो एउटा वान अफ द मोस्ट ब्युटिफुल मोमेन्ट्स अफ माई लाइफ होला त्यो द नाइट एट मोक्स That sounds really good. I'm gonna have my night on 21st March in Purple Lake. So yeah I'm looking forward to it. See what happens then. My mind is running at 500 miles per hour. It'll be beautiful, man. It'll be beautiful. Rochak, let's ask this first. Kapal को कलर हरियो हो कि नीलो हो and why? जनता जान्न चाहन्छ कपालको कलर अहिले चाहिँ खासमा पर्पल थियो अनि फेड भएर अहिले ब्लुइस ग्रिनिस भएको छ मलाई चाहिँ यो अब कपालमा कलर चाहिँ इन्ट्रेस्टिङ लाग्छ क्या हुन्छ नि सधैँ अब कहिलेकाहीँ स्टेजमा गिमिक चाहिन्छ नि त अनि यो चाहिँ some form of gimmick हो तर मलाई मन चाहिँ पर्छ I like the gimmick that I have
It's a nice. It's a nice look. Thank it's a you. nice look. I used to know you when you used to have the simple schoolboy haircut. Yeah, of course. So it's a different change from that. This speaking of your stage and gimmicks of stage, you guys have a very there's a variety of performances, and what I want to get to is also we सबैजना आउन सकेन हैन Pahenlo Batti Muni को, but I want to talk about Pravesh, Love Kush. Like how did you like there's a moment जब first time at a band ले jam गर्छ नि and you know this is the band. Did you have one of those moments with them? एउटै मोमेन्ट चाहिँ होइन तर ग्रेजुअली हामी सबैलाई त्यो फिल भयो भनौँ न वी वर्क भेरी हार्ड टुवर्ड्स हुन्छ नि टुवर्ड्स द्याट भनौँ न प्रवेश म विक्रम चाहिँ अब अनि दिपेश थियो होइन फर्स्टमा हामी नै थियौँ अनि त्यसपछि त्यहाँपछि चाहिँ अनि दिपेश र किरोज हाम्रो ड्रमर बेसिस गइसकेपछि अनि लभ कुश आयो नि त अनि हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो डिफ्रेन्ट म्युजिकल ब्याकग्राउन्डबाट सबैजना आएको भएर एउटै ठाउँमा आइपुग्न कहिलेकाहीँ टाइम लाग्छ नि त अनि वी वर्क टुवर्ड्स इट क्या वाट वी वान्ट वाट दे वान्ट अनि त्यसपछि हाउ क्यान वी हुन्छ नि इन्टरप्रेट दिस सङ इन दिस वे भने जस्तो अनि वी वर्क टुवर्ड्स इट अनि बिस्तारै चाहिँ अनि डुइङ सोज हुन्छ नि प्र्याक्टिसिङ त्यो गर्दाखेरि बिस्तारै चाहिँ त्यो बन्ड क्रिएट एउटै मोमेन्टलाई चाहिँ सिग्निफाई गर्न त्यसरी एउटालाई आई डोन्ट रिकल होइन त्यस्तो चाहिँ तर आई थिङ्क एउटा मोमेन्ट भन्दा ग्रेजुअल त्यो बन्ड भएको चाहिँ इट्स मेक्स अस मोर स्ट्रङ्गर बिकज वी वर्क टुवर्ड्स इन नि त अनि दिस वी नो हाउ मच वर्क वी पुट इन टु मेक वाट वी हेभ राइट नाउ त्यही भएर द्याट्स त्यो एउटा सिङ्गल मोमेन्ट भन्दा नि सिरिज अफ थिङ्स हुन्छ नि इट हेज अ लट अफ मेमोरिज क्या अनि द्याट मेक्स अस लाइक हुन्छ नि अब चाहिँ एउटा tight knit group You work towards it. Yeah, of course. It's like a good marriage, isn't it? Yeah. It's like a good arranged marriage. Yeah, it's definitely like an arranged marriage. Successful one, right? Not a dysfunctional one. There's a lot of dysfunctional ones. Yeah, there's a lot of dysfunctional. Well, I mean, shout out to Love and Kush, man. Shout out. Those boys, Pravesh as well, fantastic player. He has one of my favorite guitars in his hand. It's a Fender Jaguar. That's one of my favorite guitars. You talk about the amalgam of sound, different background, but a man they bring their own blend of understanding of music to the table. One dimensional, they'll bring in different ideas across this as well. Now that you're playing with them more regularly and stuff, do ideas come naturally, or is there still a eureka moment of go like, oh, let's do this, or do people do it more instinctively now? I'll say it's far more easier khasma haina. So what we do in practice sessions is we're coming up with new songs haina अहिले चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ at least के गरिरहेको छ भने it's a good thing we've been managing that every new show that we do a full set we try to add a new song. Okay, nice. So हरेक न्यू सेटको लागि त्यो फुल सेट गऱ्यो भने चाहिँ न्यू सङ एड गर्ने किनभने new songs will be played. अनि त्यसपछि हामी अब मान्छेहरू किनभने रिपिटेड आउने मान्छेहरूको लागि चाहिँ त्यो चाहियो नि त अनि हामीले चाहिँ अनि प्र्याक्टिस रुममा बस्दाखेरि चाहिँ इट्स मच मोर इजियर दिस डेज के सो वी हेभ अ सङ अनि वी हेभ अ सर्टन डिरेक्सन द्याट वी वान्ट टु गो टु अनि वी स्टार्ट प्लेइङ एन्ड everything flows के बिस्तारै sometimes it's a little bit difficult कुनै गीतहरुमा चाहिँ तर more often than not it's very much easy के हुन्छ नि very easy हुन्छ नि सबैजनालाई थाहा छ के हुन्छ नि कहाँ के हामी just where to go हुन्छ नि सबैजना बस्दा ज्याम गर्दै ल यहाँ जाउँ भन्दै पुगिन्दो रहेछ के त्यहाँ. Yeah, because I watched you guys at the Annapurna music festival, the music fest, and it was just you guys were having fun. Love was having fun, Kush was having fun, Pravesh is always busy. He's too but he's still having fun. Yeah. Because he has to manage like 2-3 shows at the same time and stuff. Yeah. But this camaraderie and brotherhood, it shows, man. It really does show on stage. And it looks like when you start headbanging and stuff, that's when the gimmick really works. Yeah. Lights and colors go well. Colors, yeah, that's true. I mean, it's a great time to be alive in the Nepali music industry. I believe so too. As we roll on, you have also had a chance to go outside Kathmandu and played in places. You played in Butwal.
You played in Pokhara that I was this close to coming. I was like 300 meters away. Then I got drunk. Tell me about the audiences that you meet outside Kathmandu compared to the ones in Kathmandu. So हाम्रो लागि चाहिँ स्पेशली एज अ हामी एकदम काठमाडौँ सेन्ट्रिक छौँ अहिलेसम्म पनि होइन. सो काठमाडौँ आउटसाइड चाहिँ वी हेभ नट प्लेड टु मेनी सोज होइन. त्यही भएर यहाँ आउने मान्छेहरू चाहिँ दे अलरेडी नो वाट वी डु. अनि समटाइम्स बाहिर जाँदाखेरि चाहिँ दिस फेसिनेट्स मी बिकज हाम्रो युट्युबमा सर्टन खालके गीतहरू छ नि त. अनि स्पेसली त्यसमा पनि मन पराएको पपुलर भनिदिउँ न होइन, पपुलर भएपछि सर्टन खालके गीतहरू छ. वी गो आउट देयर प्ले आवर फुल सेट अनि ए बडीले त्यो बिस्तारैबाट त्यहाँसम्म त्यो हेड ब्याङ्गिङसम्म कसरी पुगिरहेको छ यिनीहरू भने जस्तो त्यो रेस्पोन्स आउँछ मोस्टली चाहिँ. वी डिडन्ट नो यु ह्याड दिस भने जस्तो क्या. अनि ल ठिक छ नि त होइन भने है ल नाउ इट्स भेरी इन्ट्रेस्टिङ द्याट यु गाइज डु दिस लाइक बिल्ड अप इन द सेट भने जस्तो खालको. अनि त्यो रेस्पोन्स आउँछ. अनि इट्स फेसिनेटिङ फर अस. त्यो हुन्छ नि त्यो मान्छेहरूको सब टेकन अ ब्याक के हुन्छ के भइरहेछ त यहाँ सेटमा क्या के भन्ने त अब यिनीहरूलाई कस्तो ब्यान्ड भन्ने भने जस्तो back to the same कन्फ्युज देम क्या. Confuse your audience. No, I think that's the beauty of live music, isn't it? Like Yeah. you can, if it's your song, you can do whatever the hell you want with it. Of on course. stage. Yeah, it's my song. त्यही त. And I think and live is always like hamro lagyo ta. You and I also come from the same. Like live is the Agni Pariksha for us, right? Yeah. If you can't do it live, then what's the fun in it? Yeah. And do you think, not to say that it's ungrateful, but do you think a lot of times Kathmandu audiences are complacent because they get to see every weekend, they get to see a good show and stuff like that, and maybe there's more visceralness when it comes to people outside Kathmandu because they don't get to hear you. Do you feel that? मलाई चाहिँ त्यस्तो ठ्याक्कै फिल चाहिँ हुँदैन खासमा. किनभने अफकोर्स त्यो सोजहरू टन्नै भइरहेको हुन्छ अनि पिपल डोन्ट मेक इट अल द टाइम. बट हु एभर कम्स टु द सो इट्स अलवेज फिल्स लाइक अ कम्युनिटिज हुन्छ नि. त्यो एउटा कम्युनिटी हो भइरहेछ यहाँ हुन्छ नि. त्यहाँ यो आउन मन लागेन पछि आउँछु भन्दा पनि आई वान्ट टु बी हियर मान्छेहरू नै आइरहेको हुन्छ नि त. अनि त्यो एउटा फिलिङ चाहिँ जहिले पनि वेदर दे मेक इट टु द सो अर नट दे विल मेक इट टु द अनदर सो क्या हुन्छ नि. अनि त्यही भएर चाहिँ काठमाडौँमा पनि आई गेस समटाइम्स द्याट ह्यापन्स हुन्छ नि. अब भइरहेछ नेक्स्ट सोमा जाउँला भन्ने चाहिँ हुन्छ तर इट डजन्ट कम आउट अफ त्यो नेगेटिभ फिलिङ्स भने कम्प्लेसेन्सी भन्दा पनि आफ्नै पर्सनल रिजन्स हुन्छ नि. म चाहिँ त्यसरी बुझ्छु. अनि आएपछि देयर भेरी हुन्छ नि इन्टु इट के हुन्छ नि. स्पेसली पहेँलो बत्ती मुनिको गिग्सहरूमा चाहिँ द अडियन्स द्याट कम्स थ्रु इज they want to sit down and listen to the songs होइन. अनि they will come up to us and talk about it, interpret the songs and videos in their own ways हुन्छ नि. It's such a good experience क्या खासमा. अनि it's the same outside Kathmandu as well हुन्छ नि. काठमाडौँ बाहिर चाहिँ अहिले चाहिँ अब काठमाडौँभित्र चाहिँ people are already used to हुन्छ नि त्यो बिल्डअप हुन्छ त्यहाँ जान्छ सेटहरू भन्ने खालको भइसक्यो नि त. अब मिक्स अफ सङ छ भने बाहिर चाहिँ अझै पनि त्यो सरप्राइज भइरहेछ कि मान्छे अझै पनि भइरहेछ यस्तो हुँदो रहेछ है भन्ने उनीहरूलाई फिल भइरहेछ कि अझै पनि. अनि त्यो अझै पनि उनीहरूले अब एक्सप्लोर भइरहेछ नि. अब बिस्तारै बिस्तारै चाहिँ बाहिर चाहिँ अनि त्यो मान्छेहरू बाहिर चाहिँ अलि दे कम आउट टु लिसन टु ल फर्स्ट टाइम हो सेकेन्ड टाइम हो जानुपर्छ है मिस गर्नु हुँदैन भन्ने चाहिँ छ. त्यो फिलिङ चाहिँ पक्कै छ बाहिर चाहिँ. तर हाम्रो लागि पनि इट्स अ न्युवर एक्सपिरियन्स फर अस नि त. बाहिर अझै प्ले गरौँ अझै मजाले नेपालभरि जाऊँ भन्ने खालको कुरा छ. सो त्यसमा अब टुरहरू प्लानिङ भइरहेछ. सो yeah it's always great to introduce yourself with a kick-ass show. People might not know when they step in, they'll know when they step out. Yeah, that's definitely. a great feeling to yes to convert people. मलाई त साथीले लिएर आएको म त फ्यान भएँ. Yeah, that's the best feeling, isn't it? That happened to me in Butwal. Like half the people didn't know us, but everybody knew us by the time they left the place. I think that's also one of the gratifying processes of doing music, I guess. One of the things that has also risen is the fact that we're carrying our own sound engineers now. That's a beautiful thing to happen. I think first ma गर्ने चाहिँ I think हाम्रो 7480 कोही दाजुहरू थियो यस्तो लाग्यो. I think Nepati used to also do it. Then people Chetri started doing it. Binay, हाम्रो Binay Amatya, of course. And now you are traveling with you. The crew is Mr. Kobit Bajra as well, and Kriti as well, who travels together, who are two
brilliant people. Talk to me about that. COVID being part of the crew and looking after your sound. So, sound engineer चाहिँ the most important part हो जस्तो लाग्छ एउटा लाइभ सोको क्या हाम्रो लागि चाहिँ किनभने at the end of the day it's about the overall sound नि त हामीले बजाउने कुरा त we've done it so many times that we can do it हैन but what comes out is on the hands of हुन्छ नि साउन्ड इन्जिनियर अनि कोभिड चाहिँ कस्तो भने मान्छे पनि एकदम राम्रो मान्छे हो अनि हामीसँग एकदम मिल्छ अनि हि अन्डरस्ट्यान्ड्स द म्युजिक क्या अब हामीले मिडवे थ्रु लास्ट एल्बम चाहिँ उसँग काम गऱ्यो नि त सो हि डिड द फाइनल मास्टरिङ फर अस अनि उसलाई सबै गीत मजाले थाहा भइसक्यो अनि अब त नयाँ गीतहरू पनि उसकै थ्रुबाट गइरहेको हुन्छ नि त ल है यो भइरहन्छ नि त्यसले यो भएन यो भएन हुन्छ नि इज अल्सो आवर लाइक स्टुडियो इन्जिनियर पनि अब अहिले त होइन सो हि अलरेडी अन्डरस्ट्यान्ड्स एभ्रिथिङ अनि त्यो भएर साउन्डमा एकदम इजी हुन्छ क्या आफूले टाउकै देखाउनु पर्दैन कि यो तार कहाँ जान्छ यस्तो कुरा टाउकै देखाउनु पर्दैन कि उसले सबै चिज ह्यान्डल गरिदिन्छ अनि इट्स अ ब्लेसिङ टु ह्याभ समवन लाइक द्याट हुन्छ नि इट्स भेरी डिफिकल्ट टु फाइन्ड त्यो त्यति मिल्ने मान्छे अनि त्यति बुझ्ने मान्छे अनि त्यति ट्यालेन्टेड मान्छे क्या हुन्छ नि हिज सुपर ट्यालेन्टेड फेरि हुन्छ नि जे नि बजाइदिन्छ जोल्टीले होइन अनि त्यसपछि उसलाई हरेक कुरा थाहा छ म्युजिकको अनि त्यो भएर इट्स सुपर इजी भेरी इजी र यो गर भने अहिले त हामीले केही भन्नु पनि पर्दैन कि ठ्याक्क यसो गरेपछि थाहा पाउँछ कि I think it's a true blessing to have a sound engineer. Last time I talked about the live shows that I've been to yours. Sound is impeccable. Sound is good because the guy knows what he's doing on the console. Shifting gears, we were talking about you finishing up the first album. He joined in midway. Now you're going to do, I'm 100% sure that you're looking forward to the next album. Yeah. Do you have a date on it? Are you like... No. Date चाहिँ छैन तर we've already entered the studio. अब चाहिँ छिरिसक्यो होइन So the funny thing is what at least हाम्रो चाहिँ के हुन्छ भने we do our whole set do and redo on our live set क्या हुन्छ नि सो हामी जहिले पनि लाइभ सेटमा हाम्रो 2 एल्बम त बज्छ अहिले त हैन त्यो 2 एल्बम एन्ड सम मोर बजिसक्यो खास 2 एल्बम एन्ड सम मोर हैन गीतहरू बज्छ क्या सो हामीलाई एटलिस्ट के छ भने फ्रेम अफ रेफरेन्स चाहिँ छ क्या वाट इज वर्किङ वाट इज नट वाट क्यान बी चेन्ज्ड हैन सो स्टुडियोमा छिरिसक्यो वी अलमोस्ट डन विथ द डेमोज हैन अब चाहिँ फाइनल रेकर्डिङ नै हो अब ठ्याक्कै डेट चाहिँ हामीले फिक्स गरेको छैन बिकज वी आर लेजी लाइक द्याट हैन तर यो मन्थमा चाहिँ एटलिस्ट फ्यु अफ द ट्र्याक्स चाहिँ वी आर गोना सेट डाउन अनि त्यसपछि चाहिँ इट्स ओन्ली मुभिङ फरवर्ड एन्ड वी आर भेरी एक्साइटेड फर इट हुन्छ नि भेरी एक्साइटेड किनभने लास्ट टाइम चाहिँ सबै गीतहरू चाहिँ इट वाज अलरेडी मैले सबै चिज गरिसकेको थिएँ धेरै जस्तो चिजहरू के आउँछ के हुनुपर्छ भन्ने जस्तो खालके बट दिस टाइम वाट वी डन इज लाइक सबै ब्यान्डले मिलेरै हरेक एलिमेन्टहरू उ गऱ्यो नि त होइन केलाएर क्रिएसनदेखि सबै क्रिएसन चाहिँ सँगै भयो क्या धेरै जसो अनि त्यो भएर चाहिँ एउटा इन्ट्रेस्टिङ प्रोसेस हो क्या हाम्रो लागि पहिला चाहिँ अब मोर अफ इन्टरप्रिटेसन हुन्थ्यो किनभने सबै गीत सिद्धिएपछि अनि कता म्युजिक कसरी इन्टरप्रेट गर्ने भन्ने हुन्थ्यो पहिला चाहिँ तर अहिले चाहिँ सबैजना मिलेर सँगसँगै भइरहेको छ कि सो इट्स अ भेरी फेसिनेटिङ प्रोसेस फर अस म्यान प्लेइङ लाइभ सोज this beautiful feeling of playing live shows, right? How has it evolved for you guys over time? First year गर्दाखेरि चाहिँ admittedly we didn't know much about live sound के भने प्ले गर्ने त हो नि what's there to extra हुन्छ नि के एक्स्ट्रा हुन्छ र खासै जोड्ने हो बजाउने हो भन्ने हुन्थ्यो नि त होइन त्यो एउटा ल्याक अफ नलेज चाहिँ पहिला चाहिँ बिस्तार प्ले गर्दै बजाउँदै गएपछि त्यो चाहिँ अब यो चाहिँ कति त्यो फ्रिक्वेन्सी लेभलसम्म कुन चाहिँ कहाँ जानुपर्छ कति फ्रिक्वेन्सीमा के काट्ने हुन्छ नि कहाँ चाहिँ कति जारिङ सुनिन्छ कुन चाहिँ इन्स्ट्रुमेन्ट माथि आउने तल जाने हुन्छ नि त्यो डाइनामिक्सहरूको कुराहरू त्यो सबै कुरा चाहिँ लाइभमा गर्दै जाँदाखेरि चाहिँ एकदमै फिल हुँदो रहेछ अहिले आएर चाहिँ अब हुन्छ नि अल्सो विथ एडिङ साउन्ड इन्जिनियर कोभिडकै कुरा गर्दाखेरि कोभिड एड गरेपछि त्यो एउटा डिफ्रेन्ट डाइमेन्सनै हुन्छ क्या त्यो फर्स्ट सो प्ले गर्दाखेरि जोड्ने त हो नि भन्ने हुन्छ तर इट्स नट जस्ट प्लगिङ इट इन क्या हुन्छ नि इट्स लट अफ थिङ्स गोज अन
हुन्छ नि त्यो ठ्याक्क राम्रो साउन्ड निकाल्नलाई अनि अहिले चाहिँ हामी वी फोकस अन द्याट अनि लाइभ सोजहरू गर्न एकदम अनि त्यो मात्रै साउन्डको मात्रै होइन एकदम रमाइलो हुन्छ क्या अहिले चाहिँ इट्स भेरी इजी नेचुरली कम हुन्छ नि त्यो केही अब वी नो द्याट देयर विल बी थिङ्स द्याट विल गो रङ क्या किनभने हामीलाई थाहा छ अब म्युजिक सिनमा के हुन्छ होइन कहिलेकाहीँ मोनिटरै चल्दैन कहिलेकाहीँ के चलेर हुँदैन कहिलेकाहीँ के बत्ती मिमिरा हुन्छ होइन के भइरहेको हुन्छ होइन के भइरहेको हुन्छ बट वी युज टु इट क्या अब होइन बत्ती गयो भने नि अकुस्टिक हानिदिइहाल्ने होइन अब होइन हानिदिइहाल्ने ड्रम सोलो हो अस्ति पनि त्यसै गरिहाल्ने होइन हानिदिइहाल्छ ड्रम सोलो हानिदिइहाल्छ अनि अब केही साउन्ड चलेन भने पनि वी युज टु इट क्या अब नसुनिकन बजाइदिन्छ केटाहरूले आजकल त होइन सो इट्स फन हुन्छ नि स्टेजमा जाने कसरी रमाइलो गर्ने हुन्छ नि एकअर्कालाई हेर्ने हुन्छ नि ह्याभ फन विथ द अडियन्स ह्याभ फन विथ योरसेल्फ त्यही हो अहिले चाहिँ क्रुज कन्ट्रोल या नाउ द मोस्ट इम्पोर्टेन्ट क्वेसन इज that everybody asked or suggested to you was, do you think you should have jumped in that lake? No, let's just set this up. So in one of your music videos, okay, you're running throughout the whole music video. Yes. And as the song reaches the climax, you are in front of a lake and you're running towards the lake. Yes. I am hoping he's going to be a fish now. Yeah. He's going in the lake, but you stop. Yeah. Do you think looking back you should have jumped? No. No. Why? The first thing is like we never, it was never part of the plan. To jump in the lake? Because it's not about the jump, it's about the rest. Oh, okay. So the song is Lori, होइन लोरी हो गीतको नाम अनि लोरीको अर्थ भनेको त्यो निन्द्रा आउने बेलामा बज्ने चिज हो नि त अनि त्यो म्युजिक भिडियोको होल आइडिया नै हाउ अ पर्सन विल गो टु द्याट लेन्थ टु जस्ट गेट अ गुड रेस्ट हुन्छ नि द्याट वाज द आइडिया नि त होइन अनि त्यो आइडियालाई पुस गर्दा गर्दा त्यो रेस्टिङ मोमेन्ट चाहिँ इट वाज मोर इम्पोर्टेन्ट हुन चाहिँ अब आई गेस मेटाफोरिकली लेकले पनि रेस्ट त दिन्थ्यो होला तर वी नेभर प्लान फर इट तर ह्याभिङ सेड द्याट आई वाज त्यहाँ त्यो सर्ट चाहिँ रारामा खिचेको हो होइन अनि रारामा जाँदाखेरि चाहिँ चिज दाइ र म दुईजना हामी हुन्छ नि वी ट्राभल्ड हुन्छ नि क्रस नेपाल त्यो हुन्छ नि त्यही खिच्दै हुन्छ नि भिडियो खिच्दै गयौँ तर रारा जाँदाखेरि चाहिँ मलाई रारा स्टेप गर्ने बित्तिकै 103 ज्वरो आयो क्या हुन्छ नि आई ह्याड फिभर रनिङ बट वर्क इज वर्क होइन गर्नै पऱ्यो अनि आई युज टु दौड्यो अनि रिङ्गोटा लाग्छ नि ढल्यो क्या एकछिन अनि उठ्यो फेरि दौड्यो त्यसरी खिचेको हो होइन अनि पानी त कहाँ त्यस्तो चिसो हुन्छ होइन म त लिटरली डेड हुन्थेँ क्या तिमीलाई अहिले इन्टरभ्यू होइन द लेट रोचक दाहाल यस्तो भन्नु भयो त्यही भएर पनि होइन त्यही भएर पनि सायद गरिएन त्यो हुन्छ नि maybe use a stunt double for that. Yeah. Sure. Go with jump in the lake. All right. Go check out the YouTube channel, man. Pahenlo Batti Muni. They have this song. They have a great song. Everybody, of course, made by Cookie Dung. The guy Shashank and everybody made that song as well. It's a great. I have my opinions about music videos, but when the video complements the song, that's when it's a music video. Yeah. And that's what it does. And Shashank has done it very well. We've talked about the next album that you guys are now going to be working on. Do you have any tentative titles for the next album? No. No. Untitled completely. Yeah. We're thinking of it, but we have a few ideas, but none that we like. Okay. And no amount of how many tracks are going to be there, nothing like that sorted out so far? It's going to be somewhere around 8 to 10 tracks. Nice. Yeah, at least. Nice. I think. Nice. That's good productivity. Yeah. Speaking of good productivity, you guys are touring so much, you guys are making music, you guys are active also in whatever you're doing. What's the next step? Like, is it doing more of this? Or is there something that you want to go outside Nepal and take your music? What do you see in the future, in the next 2-3 years for the band? So, हाम्रो focus चाहिँ अहिले चाहिँ creating more नै हो. Creating more because like this is such a good space to be in, to be in this phase of creating. Okay? Sometimes as writers, as musicians, we have that creative block पनि त हैन अनि त्यो free flowing हुँदाखेरि we need to tap into it भन्ने खालको feel भइरहेछ हैन so अहिले चाहिँ हामी creation mode मै छ हुन्छ नि we trying to come up with songs हुन्छ नि writing new songs, writing new material so that it will help
us do whatever we want in the future. अनि अब 2-3 years down the line हाम्रो सोच चाहिँ पक्कै बाहिर त अब जाने सोच छ किनभने we've been talking about it. तर before that we want to give a good show के त्यहाँ गएर हुन्छ नि just traveling tourist जस्तो मात्रै नहोस् हैन. We have to be like a touring musicians खालके होस्. And people will come out to see us हुन्छ नि. अनि त्यो यहाँ जसरी मान्छेहरू आउँछ त्यहाँ पनि त्यसरी नै आओस्. अझै पनि हाम्रो रिच अलिक कमै छ जस्तो लाग्छ हामीलाई एज अ ब्यान्ड. वी आर नट देयर येट भन्ने हामीलाई थाहा छ. वी रियलाइज द्याट बट इट्स नथिङ टु बी स्याड अबाउट. इट्स समथिङ द्याट वी आर वर्किङ अन. अनि न्यू मटेरियल्स गर्दै गएपछि विल गेट देयर. अनि होपफुली इट्स all positive from now on man. Touring Nepal, touring outside. It's all about creating. Most of all, कसरी अर्को where and how is the next song gonna come नि त्यही हो हाम्रो चाहिँ. कसरी आउँछ नयाँ गीत, कसरी आउँछ नयाँ, कसरी how do I tell my story in a unique way again or how do I share my perspective with people again भन्ने खालके नै हो. When is the new song coming? Do you ever think of doing like a singer-songwriter workshop so you can teach people also? Yeah. That would be very good. हामीले actually गरिसके पनि छ हुन्छ नि. Once there was a small setting, it was like max 8-10 people थियो हैन. त्यति मान्छे थियो. अनि त्यसपछि हामीहरू एज अ ब्यान्ड गयौँ अनि it was a very good session man. त्यो हुन्छ नि गीत कसरी लेख्नेदेखि लिएर what goes in like ब्यान्डको ज्यामिङ रुममा, प्र्याक्टिस रुममा के हुन्छ, कसरी कुन पार्ट्सहरूलाई कसरी बिल्ड गर्न मिल्दो रहेछ, अब how to make a song basically भन्ने खालको कुराहरू गर्दाखेरि अनि everyone took it so well. हुन्छ नि it was a good experience अनि त्यो रमाइलो हुन्छ यार. त्यो I would like to do that again. Yes. Yeah, someone should approach you like for sure because it'd be great. There's a lot of good songwriters now in the country. Yes, definitely. I think we can do a lot with that. Now, this is the part of the show where I'm going to give you that camera just to look at, not to take home. And there are all your fans there. Yeah. All your well-wishers, everybody who's bought your merch, everybody is at the back end of that camera. Just tell them how you feel and the floor is all yours. Thank you everyone. अहिलेसम्म we're here because you're there. So हामी तपाईहरु बिना एक्जिस्ट गर्छौं वा अगाडि बढ्न सक्ने possibility नै छैन. So thank you so much for being here for us. We're coming out with new things and we're very excited and hopefully you like it. And thank you Abhishek for having me and buying our merch. It's very important, buy our merch. And that's it. Come to the shows. Let's meet. Let's talk. Let's make art. Let's make music. Let's make it big. Ciao. Great, yeah. Follow them on YouTube, Pahenlo Batti Muni, on Facebook and Instagram. Yeah. I think they're on Spotify as well. Yes. Yeah, there you go. So peeps outside Nepal can stream their music. Inside can use their VPN. They've been using for something else also. Thank you so much, man. Thank you. It was a pleasure. It's been a pleasure of mine. I'm a big fan of the whole band, everybody in the band. Again, Pravesh, Love, Kush. Big ups to them. You've got yourself a fantastic group of guys. Yes. And I look forward to more music from you. Thank you. And from you. Oh, thank you. Someday we'll play together. Yeah. That'll be हुन्छ त्यो अब edible night. Yeah. Thank you. Thank you everyone for tuning in. This has been a blast from the Rock Show, from our great producer Mr. Ishan behind the camera and everybody in the crew. Goodbye. Till next time, another man or woman, but another great story. Bye bye.